यो भिडियोमा म इन्टिग्रल्सको बारेमा डिस्कस गर्छु र इन्टिग्रेसनलाई किन एन्टाई डेरिभेटिभ पनि भनिन्छ त्यसको पनि कुरा हुन्छ। यसको अगाडिको भिडियोमा मैले एउटा कारको एक्जाम्पल दिएँ। त्यहाँ चाहिँ कारको डिस्टेन्स फङ्सन अथवा कुनै पर्टिकुलर टाइममा कार ओरिजिनबाट कति टाढा पुग्यो त्यो थाहा हुँदा हरेक मोमेन्टको भेलोसिटी कसरी झिक्ने त्यो क्वेसन थियो। आज त्यो प्रब्लमलाई ट्याक्क उल्टो तरिकाबाट हेरिन्छ। हरेक टाइममा कारको भेलोसिटी दिने फङ्सन छ र त्यो फङ्सनलाई मात्र हेरेर हरेक मोमेन्टमा कारको पोजिसन झिक्न छ। ल एउटा सिम्पल भेलोसिटी फङ्सन लिम v of t इक्वल्स टु 5t ब्राकेटमा 5 माइनस t। अनि अगाडिको भिडियोबाट याद छ भने डिस्टेन्स भर्सेस टाइम फङ्सनको डेरिभेटिभ झिके भेलोसिटी भर्सेस टाइम फङ्सन आउँछ भने आज हामीलाई चाहिएको डिस्टेन्स भर्सेस टाइम फङ्सन चाहिँ एउटा यस्तो फङ्सन हो जसको डेरिभेटिभ 5t टाइम्स 5 माइनस t हुन्छ। यसरी भेलोसिटी फङ्सन दिँदा डिस्टेन्स फङ्सन झिक्ने कामलाई चाहिँ भेलोसिटी फङ्सनको एन्टी डेरिभेटिभ झिक्ने भनिन्छ। अनि लास्टमा हामी त्यही नै गर्छौँ। त्यही पनि यो कुरा त तपाईँले आफै सल्भ गर्न पनि सक्नुहुन्छ यदि तपाईँलाई पावर रुल थाहा छ भने। यदि पावर रुल थाहा छैन भने यो एउटा फर्मुला हो पोलिनोमियल फङ्सनहरूको डेरिभेटिभ झिक्नलाई। तर अहिले म के गर्छु भन्दा यो एन्टी डेरिभेटिभ झिक्ने क्वेसन कसरी भेलोसिटी फङ्सनको ग्राफ र एक्स एक्सिस बिचको एरियासँग रिलेटेड छ त्यो बुझाउँछु, किनभने त्यो नै भेलोसिटी फङ्सनको इन्टिग्रल हो र कुनै कर्भ र एक्स एक्सिसले कभर गरेको एरिया झिक्न सक्ने भनेको इम्पोर्टेन्ट कुरा हो म्याथ र अरू फिल्डमा पनि। र नोटिस गर्नु त्यो कारको भेलोसिटी पुरै टाइममा सेम अथवा चेन्ज नभएको भए यो क्वेसन कति सजिलो हुन्थ्यो। डिस्टेन्स भनेको भेलोसिटी मल्टिप्लाइड बाई टाइम। अनि हेर्नु त्यो डिस्टेन्सलाई यो रेक्ट्याङ्गलको एरियाले पर्फेक्टली भिजुअलाइज गर्छ। अनि डिस्टेन्स पनि कस्तो एरिया हो त नि जस्तो लाग्यो भने ठिकै छ, यो कुरा अलि नयाँ नै छ। तर यो ग्राफमा यसो युनिटहरू मात्र हेर्ने हो भने तेर्सो डिरेक्सनमा युनिट सेकेन्ड छ र थार्डो डिरेक्सनमा युनिट मिटर्स पर सेकेन्ड छ भने यो ग्राफमा एरियाको युनिट चाहिँ मिटर्स नै हुने भयो। तर हाम्रो ओरिजिनल प्रब्लम चाहिँ किन गाह्रो छ भन्दा भेलोसिटी कन्स्टेन्ट छैन, हरेक टाइममा भेलोसिटी चेन्जिङ छ। अलि सजिलो के भएको भए हुन्थ्यो भन्दा भेलोसिटी जति बेला पनि चेन्ज हुने होइन, आधा आधा सेकेन्ड पछि मात्र चेन्ज हुने। जस्तै फर्स्टको 0.5 सेकेन्डलाई भेलोसिटी 0 हुने अनि अर्को आधा सेकेन्ड सुरु हुँदा झ्याप्प 11.25 मिटर पर सेकेन्ड हुने अनि त्यो आधा सेकेन्ड भोरि चेन्ज नहुने अनि अर्को आधा सेकेन्ड सुरु हुँदा फेरि झ्याप्प 20 मिटर्स पर सेकेन्ड हुने अनि त्यस्तो हुँदै जाने पुरै इन्टरभलमा। तर रिमाइन्ड गर्छु रियल वर्ल्डमा चाहिँ यस्तो झ्याप्प भेलोसिटी चेन्ज हुन इम्पोसिबल छ, किनभने झ्याप्प भेलोसिटी चेन्ज हुने भनेको इन्फिनिट एक्सेलरेसन हो। जस्तै झ्याप्प पोजिसन चेन्ज हुने भनेको इन्फिनिट भेलोसिटी हो नि, त्यस्तै। अनि इन्फिनिट एक्सेलरेसनलाई इन्फिनिट फोर्स चाहिन्छ। तर त्यता नजाम, यो सानो इन्टरभलमा कन्स्ट्यान्ट भेलोसिटी भनेर हामीले जुन सपोज गऱ्यौँ यो कामले डिस्टेन्स झिक्न चाहिँ सजिलो बनाउँछ, किनभने कुनै इन्टरभलमा ट्राभल गरेको डिस्टेन्स भनेको त्यो इन्टरभलको कन्स्ट्यान्ट भेलोसिटी टाइम्स त्यही इन्टरभलको ड्युरेसन हो। अनि यसरी नै सबै इन्टरभलमा डिस्टेन्स झिक्यौँ भने टोटल डिस्टेन्स यो सबै एरियाको सम हुन्छ। भनेपछि अब हामी के गर्छौँ भन्दा त्यो भेलोसिटी फङ्सनलाई त्यो इन्टरभलहरूमा कन्स्ट्यान्ट नै हो भनेर एप्रोक्सिमेट गर्छौँ अनि त्यो इन्टरभलहरूलाई रिफाइन गर्दै गयौँ भने हाम्रो एप्रोक्सिमेसन एक्युरेट हुँदै जान्छ। ल पहिला यो 5 सेकेन्डको टाइमलाई सानो सानो इन्टरभलमा डिभाइड गरौँ। यो लेन्थलाई डेल्टा टी भनौँ किनभने यो चेन्ज इन टाइम हो नि त। अनि मानौँ सबै डेल्टा टीहरू 0.25 सेकेन्डको छन्। ल अब त्यहाँमध्ये एउटा इन्टरभललाई हेरौँ, मानौँ t इक्वल्स 1 र t इक्वल्स 1.25 को बिचको इन्टरभल। खासमा कारको स्पिड त्यो इन्टरभलमा अलि बढ्छ, 20 मिटर्स पर सेकेन्डबाट 23.43 मिटर पर सेकेन्डसम्म पुग्छ। अनि यो भ्याल्युहरू चाहिँ भेलोसिटी फङ्सनमा 1 र 1.25 इनपुट गरेपछि आउँछ। अनि खासमा चाहिँ यो इन्टरभलमा भेलोसिटी अलि बढ्छ, तर हामीले के एज्युम गरेछौँ भन्दा भेलोसिटी त्यो इन्टरभलमा कन्स्ट्यान्ट नै भइरहेको छ। म फेरि सम्झाउँछु, हामीले भेलोसिटीलाई कन्स्ट्यान्ट किन सपोज गरेको भन्दा चेन्जिङ भेलोसिटीमा त हामीलाई डिस्टेन्स झिक्नै आउन्न।
हामीलाई त कन्स्ट्यान्ट भेलोसिटीमा मात्र डिस्टेन्स सिक्न आउँछ, जुन चाहिँ यो रेक्ट्याङ्गलको एरिया हो। अनि त्यो कन्स्ट्यान्टलाई 20 र 23.43 को बिचमा जे सपोज गरे पनि हुन्छ। त्यो कुराको मतलब छैन। मतलब के को छ भन्दा डेल्टा टी सानो सानो हुँदै गर्दा हाम्रो एप्रोक्सिमेसन ट्रु डिस्टेन्सतिर जानु पर्यो। भनेपछि हामी चाहिँ अहिले के गर्छौँ भन्दा त्यो इन्टरभलको सुरुमा भेलोसिटी जति छ त्यति नै पुरै इन्टरभलभरिको भेलोसिटी हो मान्छौँ। भनेपछि यो इन्टरभलमा कारले ट्राभल गरेको डिस्टेन्स चाहिँ 20 मिटर्स पर सेकेन्ड टाइम्स 0.25 सेकेन्ड हुन्छ। त्यो भनेको 5 मिटर। तर खासमा चाहिँ त्यो रियल डिस्टेन्स ट्राभल गरेको भन्दा अलि कम छ। त्यसको लागि यो एरिया पनि एड गर्नुपर्छ। तर त्यो मिस्टेक कम हुँदै जान्छ जब डेल्टा टी टेन्ड्स टु 0 हुन्छ। अनि हरेक इन्टरभलमा डिस्टेन्स त्यही तरिकाले आउँछ, VFT टाइम्स डेल्टा टी। त्यही टी को भ्याल्यु सबैमा फरक फरक एन्टर गर्नुपर्छ। ल यसरी सब इन्टरभलको डिस्टेन्स आयो। अब मिस्टेक नगरी यो सब एरियालाई एड गर्न सके हाम्रो प्रब्लम सल्भ हुन्छ। सब एरियाको सम भनेको t इक्वल्स टु 0 बाट 5 सम्म भेलोसिटी एट t टाइम्स डेल्टा टी। अनि डेल्टा टी को यो सममा दुईटा काम छ। एउटा त त्यो मल्टिप्लाई गर्ने काम भइहाल्यो। अनि अर्को काम भनेको यो जुन t 0 बाट 5 सम्म जान्छ भनेछु नि, त्यहाँ स्टेप कति लिने त्यो नि डेल्टा टी कै काम हो। तर यो सिग्मा नोटेसनमा स्टेप कति लिने भन्ने त्यति क्लियर हुन्न। त्यही भएर म यो समलाई अर्कै तरिकाले लेख्छु। यो सिम्बललाई चाहिँ इन्टिग्रल सिम्बल भन्छन् अनि अलि लामो एस जस्तो देखिन्छ। यसले पनि त्यही भन्छ, t को भ्याल्यु 0 बाट 5 सम्म VFT टाइम्स डेल्टा टी लाई सम गर्ने। तर यो तरिकाले सम लेख्दा एउटा कुरा चाहिँ अटोमेटिकली लेखिन्छ, के भन्दा डेल्टा टी टेन्ड्स टु 0 हुन्छ। त्यही भएर डेल्टा टी को साट्टो नि dt लेखिन्छ यो सिम्बल लेखेपछि। अनि 0 बाट 5 सम्म जाँदा स्टेप पनि dt नै लिने भन्छ यो सिम्बलले। भनेपछि इन्टिग्रल भनेको डेल्टा टी को कुनै एउटा स्पेसिफिक भ्याल्युमा सम गर्ने होइन। डेल्टा टी 0 तिर जाँदा सम कुन भ्याल्युतिर जान्छ त्यही नै इन्टिग्रल हो। अनि क्लियरली देख्न सकिन्छ कि त्यो सम कर्भको तलको एरियातिर जाँदैछ। यो एक्सप्रेसनले कर्भको तलको एरियाको एप्रोक्सिमेसन होइन, रियल एरिया नै दिन्छ। अनि कर्भको तलको एरिया नै त्यो 5 सेकेन्ड्समा ट्राभल गरेको डिस्टेन्स हो। अनि यो पोइन्टमा आएर के लाउँछ भन्दा के गरे होला, एउटा गाह्रो प्रब्लम सल्भ गर्ने भनेर फेरि अर्को गाह्रो प्रब्लम आयो। अब यत्रो धेरै रेक्ट्याङ्गलको एरियालाई कसरी जोड्ने? अनि त्यो लाउनु पनि ठिकै हो, तर चिन्ता नलिनु किनभने हामी राइट डिरेक्सनमै गइराखेछौँ। ल यो एरियालाई फेरि हेरौँ अनि यसको राइट बाउन्ड्रीलाई भेरिएबल बनाऊँ, क्यापिटल टी। अहिले हामीले के हेरेछौँ भन्दा भेलोसिटी फङ्सनको इन्टिग्रल 0 बाट t सेकेन्डसम्म। अनि यो इन्टिग्रल भनेको त्यो कारले ट्राभल गरेको डिस्टेन्स हो, 0 बाट 5 सेकेन्ड होइन, 0 बाट t सेकेन्ड्सको बिचमा। भनेपछि यो नै हाम्रो t सेकेन्ड पछिको डिस्टेन्स दिने फङ्सन रहेछ, जसलाई हामीले s अफ t भनेको थियौँ। क्यापिटल टी को भ्याल्यु 0 बाट 5 सम्म जति इनपुट गरे पनि सुरुबाट त्यति सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स दिने भयो यो फङ्सनले। ल अब राम्रोसँग सुन्नु है। टी को कुनै एउटा भ्याल्यु सोचौँ अनि त्यहाँबाट सानो dt को इन्टरभल बनाऊँ। अनि डेल्टा टी नलेखेर dt किन लेखेको भन्दा यो dt टेन्ड्स टु 0 हुन्छ पछि भन्नलाई। यदि डेल्टाहरू टेन्ड्स टु 0 हुन्छ भने त्यसलाई डाइरेक्ट d लेखिन्छ के। अनि किनभने एरिया भनेको डिस्टेन्स हो, यो सानो इन्टरभलमा ट्राभल गरेको डिस्टेन्सलाई ds भनौँ, जुन चाहिँ यो हाइलाइट गरेको एरिया पनि हो। अनि त्यो एरियाको हाइट भनेको भेलोसिटी एट क्यापिटल टी हो। अनि dt को भ्याल्यु यति कम छ कि त्यो सानो एरियालाई रेक्ट्याङ्गल नै भनिदिउँ।
भनेपछि त्यो सानो इन्टरभलमा ट्राभल गरेको डिस्टेन्स चाहिँ लगभग इक्वल छ v अफ t टाइम्स dt सँग। अनि यो झन् इक्वल हुँदै जान्छ जब dt टेन्ड्स टु 0 हुन्छ। अथवा ds डिभाइडेड बाई dt क्यापिटल T टाइममा चाहिँ इक्वल हुन्छ v अफ t त्यही टाइममा। राम्ररी सुन्नु है अब। यसको मतलब कुनै फंक्सन को तलको एरिया दिने फंक्सन को डेरिभेटिभ त्यही फंक्सनसँग इक्वल हुन्छ। यो चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा हो के। यसरी नै कुनै फंक्सनको स्लोप कुनै अर्को फंक्सनको एरियासँग रिलेटेड हुन्छ। ल अब यो थाहा पाएपछि s भन्ने कुन फंक्सन होला जसको डेरिभेटिभ चाहिँ 5t टाइम्स 5 माइनस t हुन्छ। यसलाई एक्सप्यान्ड गरे अलि सजिलो होला। त्यो भनेको 25t माइनस 5t स्क्वायर। पहिला यो दुईटा टर्मलाई छुट्टाम अनि अलि सजिलो हुन्छ। कुन फंक्सनको डेरिभेटिभ 25t होला। पावर रुलबाट थाहा छ कि t स्क्वायर्डको डेरिभेटिभ 2t हुन्छ भनेर। 25t बनाउन 25 ले मल्टिप्लाई गरौँ अनि 2 हटाउन 2 ले डिभाइड गरौँ। भनेपछि 25t स्क्वायर डिभाइडेड बाई 2 को डेरिभेटिभ 25t हुँदो रहेछ। अनि एकपटक यसको डेरिभेटिभ आफै झिकेर चेक गर्नुस् हो कि नै भनेर। मैले अगाडिको भिडियोमा डेरिभेटिभ झिक्ने फर्मुला नि भनेको थिएँ, त्यही युज गर्नुस्। ल अब फेरि त्यही मेथडबाट -5t स्क्वायरको एन्टी डेरिभेटिभ पनि झिकौँ। हामीलाई थाहा छ कि t क्युबको डेरिभेटिभ 3t स्क्वायर हो भन्ने। -5t स्क्वायर बनाउन -5 ले मल्टिप्लाई गरौँ अनि 3 हटाउन 3 ले डिभाइड गरौँ। अब दुईटै सँगै राखौँ अनि यही नै हो हाम्रो भेलोसिटी फंक्सनको एन्टी डेरिभेटिभ भनेर अहिले भन्न मिल्दैन। किनभने त्यही पावर रुल युज गरेर के थाहा हुन्छ भन्दा यहाँ जुन कन्स्ट्यान्ट मतलब कि t नभएको टर्म एड गरे पनि त्यसको डेरिभेटिभ सेम नै हुन्छ। यो किन हुन्छ हल्का एक्सप्लेन गर्छु। कन्स्ट्यान्ट एड गर्ने भनेको त्यो फंक्सनको ग्राफलाई तलमाथि शिफ्ट गर्ने हो। अनि जति तलमाथि शिफ्ट गरे पनि स्लोप त सबै ठाउँमा एउटै हुन्छ। अनि स्लोप नै डेरिभेटिभ हो। त्यही भएर जुन कन्स्ट्यान्ट एड गरे पनि डेरिभेटिभ चाहिँ चेन्ज हुन्न। यो कन्स्ट्यान्टलाई चाहिँ c भनौँ। ल एन्टी डेरिभेटिभ पनि झिकियो। अब कर्भको तलको एरिया अथवा इन्टिग्रल झिक्न चाहिँ त्यही एन्टी डेरिभेटिभको युज हुन्छ। 0 बाट t सेकेन्ड भित्रको कर्भको तलको एरिया भनेको यही एन्टी डेरिभेटिभलाई t मा इभ्यालुएट गर्ने, त्यो माइनस एन्टी डेरिभेटिभलाई 0 मा इभ्यालुएट गर्ने। 0 बाट 5 सेकेन्डसम्मकै डिस्टेन्स झिक्न छ भने 0 बाट 5 सम्म इन्टिग्रेट गर्ने। अनि यसको रमाइलो कुरा हेर्नु न, c को भ्यालु जति भए पनि एन्टी डेरिभेटिभ मिल्छ भने थियौँ नि। इन्टिग्रेसन झिक्न चाहिँ c ले केही पनि अप्ठ्यारो बनाउन्न के। किनभने त्यो दुईटा c हरू ट्याक ट्याक काटिन्छन्। अनि सल्भ गरेपछि आन्सर आउँछ 625 डिभाइडेड बाई 6। यसको मतलब कार t इक्वल्स टु 0 बाट t इक्वल्स टु 5 सम्मको इन्टरभलमा 625 डिभाइडेड बाई 6 मिटर ट्राभल गरेछ, जुन चाहिँ फेरि भने यो एरिया पनि हो। अनि 0 र t को बिचमा मात्र होइन, टाइमको कुनै दुईटा पोइन्ट a र b बिचको एरिया झिक्न पनि मिल्छ। अनि त्यो एरियाको मतलब टाइम a हुँदाबाट b हुने बेलासम्म कारले ट्राभल गरेको डिस्टेन्स हो। अनि त्यो झिक्न नि एन्टी डेरिभेटिभलाई पहिला b मा इभ्यालुएट गर्ने माइनस a मा इभ्यालुएट गर्ने। ल कुनै दुईटा टाइम बिचको इन्टरभलमा ट्राभल गरेको डिस्टेन्स पनि आयो। तर एउटा मेन काम त बाँकी नै छ। रियल डिस्टेन्स भर्सेस टाइम फंक्सन त झिकेकै छैन नि। c को भ्यालु जति भए पनि स्लोप चेन्ज हुन्न भनेर रियल डिस्टेन्स फंक्सन कहाँ आयो त नि। c को एक्ज्याक्ट भ्यालु झिक्न पर्यो नि डिस्टेन्स फंक्सन झिक्नलाई त, जुन भ्यालु पनि राखेर त पाइएन। हाम्रो डिस्टेन्स फंक्सनको भ्यालु टाइम 0 भएको बेलामा कति हुनुपर्छ? अर्को तरिकाले सोध्दा कार स्टार्ट भएको 0 सेकेन्ड पछि कति टाढा पुग्छ? 0 मिटर टाढा पुग्छ। भनेपछि s अफ 0 इक्वल्स टु 0 हुन पर्यो। अनि यसलाई सल्भ गर्दा c को भ्यालु नि 0 नै आउने रहेछ। अनि यही नै हो हाम्रो डिस्टेन्स भर्सेस टाइम फंक्सन। भेलोसिटी फंक्सन मात्र दिँदा हामीले सक्सेसफुली पोजिसन फंक्सन झिक्यौँ।
अनि लास्ट एउटा कुरा, यदि हाम्रो फङ्सन कुनै पोइन्टमा एक्स एक्सिस भन्दा पनि तल पुग्छ भने त्यो पार्टको एरिया चाहिँ इन्टिग्रल झिक्दा माइनस हुन्छ। जस्तै यो प्योर साइन फङ्सनको एरिया 0 बाट 2 पाईसम्मको झिक्दछ, त्यही भएर तपाईँले इन्टिग्रेसन अफ साइन एक्स डिएक्स 0 बाट 2 पाईसम्म झिक्नुभयो भने 0 आउँछ एन्सर। किनभने यो ब्लू एरिया र यो रेड एरिया इक्वल छन्, तर एउटा प्लस एउटा माइनस भएर 0 भएको। ल लास्टको दुईटा भिडियोलाई छोटो तरिकाले रिक्याप गरौँ। मानम एउटा फङ्सन छ एफ अफ एक्स, त्यो फङ्सनको हरेक पोइन्टमा इन्स्टेन्टेनियस रेट अफ चेन्ज अथवा त्यो फङ्सनको हरेक पोइन्टमा स्लोप दिने फङ्सन चाहियो भने त्यसको डेरिभेटिभ झिक्ने। मानम त्यसको डेरिभेटिभ हो एफ ड्यास एक्स, त्यसको फर्मुला चाहिँ यो हो। अनि ब्लू ग्राफले रेड ग्राफको स्लोप दिन्छ भन्ने कुरा यत्तिकै चेक गर्न मिल्छ के। अहिले रेडको स्लोप धेरै छ, त्यही भएर ब्लूको भ्याल्यु नि धेरै छ। अनि घट्दै घट्दै आएर यहाँ रेडको स्लोप 0 छ र ब्लूको भ्याल्यु नि 0 छ। यता चाहिँ रेडको स्लोप नेगेटिभ छ, त्यही भएर ब्लूको भ्याल्यु नि नेगेटिभ छ। अब त कुरा बुझ्नुभयो। अनि एफ ड्यास एक्स र एक्स एक्सिस बिचको एरिया कुनै दुईटा पोइन्ट ए र बी को बिचमा अथवा इन्टिग्रल ए बाट बी सम्मको झिक्न पर्यो भने एफ ड्यास एक्स को एन्टी डेरिभेटिभ झिक्ने। त्यो चाहिँ त्यही ओरिजिनल फङ्सन एफ एक्स प्लस कुनै कन्स्टेन्ट आउँछ, त्यसलाई बीमा इभ्यालुएट गर्ने र एमा इभ्यालुएट गरेर माइनस गर्ने। अनि इन्टिग्रल झिक्न चाहिँ ओरिजिनल एफ फङ्सन नै चाहिने चाहिँ रहन्छ, त्यो प्लस कुनै कन्स्टेन्ट सी रहेछ भने पनि इन्टिग्रल झिक्दा कन्स्टेन्ट क्यान्सल हुने रहेछ। अनि अहिले जुन फर्मुला हेर्नुभएको छ त्यही नै हो फन्डामेन्टल थियोरम अफ क्यालकुलस। यतिमै हाम्रो रोड म्याप टु क्यालकुलस सिरिज सकिन्छ। जागर चल्यो भने अरू सिरिजमा नि काम गरौँला। अहिलेलाई चाहिँ बाई।